कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य पर्याप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको हो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकाले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउने उहाँले बताउनुभयो। किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच बनाउँछौँ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता हो। बजारको ग्यारेन्टी नहुँदासम्म उत्पादन गर्ने किसानहरूलाई उत्साहित बनाउनै सकिन्न, हाम्रो उत्पादन बढाउन सकिन्न। हामीले आत्मनिर्भरताको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ। त्यसैले हरेक क्षेत्रमा हामी आफू आत्मनिर्भर हुनको निम्ति हाम्रो उत्पादन बढ्न पर्यो। हाम्रो उत्पादनले हाम्रो आयातलाई विस्थापित गर्ने हो। अनि हामीले त आयात रोक्ने कुरा मात्रै होइन, निर्यात बढाउने कुरा पनि हो नि, निर्यात पनि बढाउने हो। त्यसैले हामी यो विषयमा किसानहरूलाई प्रोत्साहित गराउनको निम्ति सहुलियतपूर्ण खालका कार्यक्रमहरू दिने कुरा जे छन् अनि बजारको व्यवस्था गरिदिने कुराहरू जे छन्, हामीले सङ्घीय बजारको परिकल्पना गरेका छौँ, प्रादेशिक बजारको परिकल्पना गरेका छौँ, स्थानीय बजारको परिकल्पना गरेका छौँ। त्यसैले अब बिस्तारै हाम्रो उत्पादित वस्तुले बजारको ग्यारेन्टी गरेर हामी जान्छौँ। अब मूल्यमा पनि सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो फाडल थियो, असन्तुलन थियो। अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ भन्ने भएको छ। अब त्यसलाई रेसियो मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने हाम्रो उत्पादनलाई बढाउनुपर्छ, हाम्रो माछाको उत्पादनलाई बढाउनुपर्छ र माछाको उत्पादनलाई बढाइसकेपछि हाम्रो उत्पादन के हो भन्ने महत्त्व बुझाएर अनि अरूलाई अलिकति त्यो कम गर्न पनि सकिन्छ, सन्तुलनमा ल्याउन पनि सकिन्छ। अब अहिले भर्खर हेर्दा अर्को कुरा के देखियो भने तरकारी फलफुल यहाँ गराउने, अब माछाको निम्ति हाम्रो मत्स्य विकास केन्द्र छँदैछ बालाजुमा, त्यहाँ हामीले माछाको छुट्टै बजार बनाउने गरी अगाडि बढ्ने कि भन्ने पनि लागेको छ। हाम्रा उत्पादन जुनसुकै क्षेत्रका हुन्, हाम्रो उत्पादनलाई बढावा दिने र हाम्रो उत्पादन हाम्रो बजारमा, हाम्रो उत्पादन हाम्रो बजारमा बिक्री हुने खालको वातावरण बनाउनुपर्छ। त्यो केही चुनौती छ, त्यसलाई सरकारको तर्फबाट हामी एउटा योजना ल्याउँछौँ र त्यसलाई सक्छौँ। मन्त्री अर्यालले भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नआउने गरी मलको भण्डारण स्थापना गर्ने बताउनुभयो। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानले सहज ढङ्गले मल पाएको उहाँको दाबी छ। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। र अहिले यो गहुँ लगाउने सिजन हो, गहुँ लगाउने सिजनमा हामीसँग मल पर्याप्त छ, मलको अभाव छैन। किसानहरूलाई सोध्नुहोस्, किसानहरूले प्राप्त गर्ने गरी नै सहज ढङ्गले हामीले वितरण गरेका छौँ। मन्त्री अर्यालले कालीमाटी फलफूल तथा तरकारी बजारमा अनुगमनका क्रममा व्यवस्थित ल्याब रहेको भेटेको बताउनुभयो। छिट्टै परीक्षण गरी खराब चिजहरूलाई नियन्त्रण गरी उपभोक्ताको फास्ट ट्र्याकबाटै काम भएको उहाँको भनाइ छ। उहाँले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने चुनौती रहेको पनि बताउनुभयो। त्यस्तै केही स्टलहरूको व्यथितिलाई नियन्त्रण गरी प्रणालीमा ल्याउनु पर्ने उहाँको भनाइ छ। अब यस्तो धेरै वस्तुहरू आएको छ, अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डम्मुर त भइहाल्छ। त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो, व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्ने छ। स्टलहरूमा के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन।
हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ। साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना सहित यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र मन्त्रालयको तर्फबाट यसलाई हिजोका दिनमा भन्दा थप व्यवस्थित गर्नको निम्ति, सिस्टममा छिराउनको निम्ति, व्यथितिलाई अन्त्य गर्नको निम्ति र यहाँका व्यापारी किसानहरू सबैलाई खुसी बनाउनको निम्ति हामीले एउटा प्लान लिएर आउँछौँ। कालीमाटी फलफुल तथा तरकारी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर बेथिति अन्त्य गरी व्यवस्थित गराउनको निम्ति योजना लिएर आउने मन्त्री अर्यालले बताउनुभयो। यो चाहिँ 24 जना व्यवसायीहरू यहाँ हुन्छ सिस्टम अनि अब कालीमाटी बजारमा तरकारी किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच बनाउँछौँ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता। बजारको ग्यारेन्टी नहुँदासम्म उत्पादन गर्ने किसानहरूलाई उत्साहित बनाउनै सकिन्न, हाम्रो उत्पादन बढाउन सकिन्न। हामीले आत्मनिर्भरताको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ। त्यसैले हरेक क्षेत्रमा हामी आफू आत्मनिर्भर हुनको निम्ति हाम्रो उत्पादन बढ्न पर्यो। हाम्रो उत्पादनले हाम्रो आयातलाई विस्थापित गर्ने हो। अनि हामीले त आयात रोक्ने कुरा मात्रै होइन, निर्यात बढाउने कुरा पनि हो नि, निर्यात पनि बढाउने हो। त्यसैले हामी यो विषयमा किसानहरूलाई प्रोत्साहित गराउनको निम्ति सहुलियतपूर्ण खालका कार्यक्रमहरू दिने कुरा जे छन् अनि बजारको व्यवस्था गरिदिने कुराहरू जे छन्, हामीले सङ्घीय बजारको परिकल्पना गरेका छौँ, प्रादेशिक बजारको परिकल्पना गरेका छौँ, स्थानीय बजारको परिकल्पना गरेका छौँ। त्यसरी अब बिस्तारै हाम्रो उत्पादित वस्तुले बजारको ग्यारेन्टी गरेर हामी जान्छौँ। अब मूल्यमा पनि सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो फाडल थियो, असन्तुलन थियो। अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ भन्नुभएको छ। अब त्यसलाई रेसियो मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने हाम्रो उत्पादनलाई बढाउनुपर्छ, हाम्रो माछाको उत्पादनलाई बढाउनुपर्छ र माछाको उत्पादनलाई बढाइसकेपछि हाम्रो उत्पादन के हो भन्ने महत्त्व बुझाएर अनि अरूलाई अलिकति त्यो कम गर्न पनि सकिन्छ, सन्तुलनमा ल्याउन पनि सकिन्छ। अब अहिले भर्खर हेर्दा अर्को कुरा के देखियो भने तरकारी फलफुल यहाँ गराउने, अब माछाको निम्ति हाम्रो मत्स्य विकास केन्द्र छँदैछ बालाजुमा, त्यहाँ हामीले माछाको छुट्टै बजार बनाउने गरी अगाडि बढ्ने कि भन्ने पनि लागेको छ। हाम्रा उत्पादन जुनसुकै क्षेत्रका हुन्, हाम्रो उत्पादनलाई बढावा दिने र हाम्रो उत्पादन हाम्रो बजारमा, हाम्रो उत्पादन हाम्रो बजारमा बिक्री हुने खालको वातावरण बनाउनुपर्छ। त्यो केही चुनौती छ, त्यसलाई सरकारको तर्फबाट हामी एउटा योजना ल्याउँछौँ र त्यसलाई सक्छौँ। यिनीलाई के हटाउनु पर्ने अवस्था रह्यो भयो, त्यसले गर्दाखेरि एरिया घट्यो अनि पछि सम्झौता यो अनुसारको तिर्न हामी तयार छौँ भन्ने उहाँहरूको त प्रस्ताव पनि छ। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने
र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ र अहिले यो गहुँ लगाउने सिजन हो। गहुँ लगाउने सिजनमा हामीसँग मल पर्याप्त छ, मलको अभाव छैन। किसानहरूलाई सोध्नुहोस्, किसानहरूले प्राप्त गर्ने गरी नै सहज ढङ्गले हामीले वितरण गरेका छौँ। बिक्री सबै खाए मुर्राले खाए सुन्तला भाडै महँगो भयो। किलोमा काप अब यस्तो धेरै वस्तुहरू आएको छ। अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डम्मुहरू त भइहाल्छ। त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो, व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्नेछ। स्टलहरूमा केही व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्नेछ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ। साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र मन्त्रालयको तर्फबाट यसलाई हिजोका दिनमा भन्दा थप व्यवस्थित गर्नको निम्ति, सिस्टममा छिराउनको निम्ति, व्यथितिलाई अन्त्य गर्नको निम्ति र यहाँका व्यापारी किसानहरू सबैलाई खुसी बनाउनको निम्ति हामीले एउटा प्लान लिएर आउँछौँ।